हेलो एभ्रिवान नमस्ते वेलकम टु लर्नर्स क्लब र आजको सेसनमा चाहिँ हामी बाइनोमियलको क्वेसन र एन्सरहरू गर्छौँ हैन बाइनोमियलको 3वटा जति क्वेसनहरू प्र्याक्टिस गर्छौँ या भिडियो अन्तिमसम्म हेरिदिनुहोस् सो अब हामी चाहिँ त्यो भिडियोमा लागौँ सो दिस इज द फर्स्ट क्वेसन है सो यसको एन्सर लेख्न चाहिँ लेट एन्सर है यो लेट टी r plus 1 be the term independent of x ठीक छ let t r plus 1 be the term independent of x भनेपछि t r plus 1 लाई के लेख्न सकिने भयो c n भनेको 6, r times x to the power of 6 minus r times 1 by 2x to the power of r यो गर्न पाइन्छ कि पाइदैन यो त बुझ्नु भएको छ नि जेनरल टर्म अनुसार हामीले यसलाई एक्सपान्ड गरेको सो c6, r टाइम्स 1 by 2r यसलाई गर्दिम हामीलाई त x इन्डिपेन्डेन्ट अफ x भनेको x इन्भल्भ नभएको भन्नाले सिम्पली 6y अथवा सिम्पली 6y स्क्वायर जे पनि हुन सक्छ नि त यसमा के भयो 6y स्क्वायर टाइम्स x to the power of 0 भन्न पाइन्छ जुन भनेको 6y स्क्वायर टाइम्स 1 अथवा जसलाई 6y स्क्वायर भनेको x को पावरमा 0 भएको वाला टर्म के सिम्पली त्यो भन्न खोजेको ओके 1 by 2r हैन नि फेरि 2 to the power of r 2 to the power of r times x 6 minus r times 1 by x to the power of r गर्न पाइयो हामीले यतिसँग सरुगायो भने हामीलाई x को पावर सँग सरुगायो सो 6, r times 1 by 2r times x to the power of 6 minus r गर्न पाइन्छ ठीक छ क्वेशनले त त्यही भनिरहेछ है भनेपछि therefore term is independent of x only when के 6 minus r equals to 0 x को पावरमा यति भनेको 0 भयो भने मिल्यो कि मिल्दैन भनेपछि यो सल्भ गर्दा r is equals to 3 आउँछ ओके 3 आयो भनेपछि कुन टर्म चाहिँ इन्डिपेन्डेन्ट अफ x रहेछ tr plus 1 भनेको t3 plus 1 सो t3 plus 1 is equals to t4 term is independent of t4 term is independent of x अब जसको भ्यालु पनि निकाल्दै भयो हामीलाई यति मात्र लेखे पनि हुन्छ तर भ्यालु निकाल्दिनु पनि त कति त गाह्रो छ र यसमा r मा लगेर 3 भ्यालु हाल्दिनु यहाँ बुझ्यो नि t3 plus 1 r को भ्यालु आयो यति इक्वल्स टु 0 भन्नुमा त x to the power of 0 इक्वल्स टु 1 हुन्छ x त इन्भल्भ भएन नि त त्यसमा x को पावरमा 0 भएपछि 6 minus r is independent of x अब यसको भ्यालु पनि निकाल्दै भयो c 6, 3 times 1 by 2 to the power of 3 times x को बारेमा त डाइरेक्ट 0 नै भयो हैन 6 माइनस यो भ्यालु हाल्दै पनि भयो भ्यालु हालिराख्नु पनि परेन इट इज x to the power of 0 बुझ्नु भएको छ अब यसलाई गर्नु 6 फ्याक्टोरियल टाइप डिभाइड बाइ 3 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल इन्टु 1 by 8 इन्टु 1 अब यसको उत्तर गर्न सक्नुहुन्छ नि त क्याल्कुलेसन त यसको आन्सर चाहिँ 20 divided by 8 5 by 2 ओके यसको आन्सर 5 by 2 तर यहाँनिर मैले के छुटाए भनेपछि यहाँ नेगेटिभ छ बुझ्नु भएको छ यहाँ नेगेटिभ छ भनेपछि जहिले पनि यो के हुन्छ -1 to the power of r हुन्छ हो कि नै यो पनि -1 to the power of r भयो यहाँ पनि टाइम्स -1 to the power of r हुने भयो ठीक छ सो यहाँ आएर -1 to the power अब त r को भ्यालु थाहा पाइयो r को भ्यालु 3 हुन्छ भनेपछि -1 को पावरमा 3 भएपछि यो पनि नेगेटिभ हुने भयो कि भएन -1 into -1 into -1 भनेको त -1 हुन्छ नि त -1 को होल स्क्वायर भयो +1 हुन्थ्यो सो यसको भ्यालु हुन्छ -5 by 2 भनेपछि -5 by 2 वाला टर्म भनेको t4 टर्म चाहिँ x को इन्डिपेन्डेन्ट रहेछ यसरी चाहिँ निकाल्न सकिन्छ ओके सो यो पनि सोधिरहेको हुन्छ यो जानेपछि यस्तै अब अरुहरु यहीसँग रिलेटेड यही कन्सेप्ट लगाएर गर्न सकिहालिन्छ अब
अथवा हामीले अर्को क्वेसनले के भने x³ + 1/x/x⁻10 वाला एक्सप्रेसनको एक्सपान्सनमा x⁻6 कोएफिसिएन्ट x⁻6 भएको टर्मको कोएफिसिएन्ट निकाल्नु भने कोएफिसिएन्ट भनेको कुन हो यस्तोमा c6, r x⁻r टाइम्स 1/2r भयो भने यो भनेको कोएफिसिएन्ट हो है। कोएफिसिएन्ट भनेको यो भेरिएबलहरुको अथवा यो x र y हरु इन्भल्भ नभएको होला कि यो भनेको यहाँ x² + 2xy + y² मा भेरिएबल अफ सेकेन्ड टर्म भन्यो भने के रे कोएफिसिएन्ट अफ सेकेन्ड टर्म भन्यो भने 2 मात्र हुन्छ के योहरु भेरिएबल नभएको भ्यालु मात्रै न्यूमेरिकल भ्यालु अर सिम्पली न्यूमेरिकल भ्यालु भनम अथवा अब x⁻6 भनेपछि लाइक 2x6 टाइम्स y5 भयो भने 2y5 भनेको त्यसको कोएफिसिएन्ट भयो बुझ्नु भयो यो भनेको त्यसको कोएफिसिएन्ट यो x⁻6 बाहेक अरु सबै भ्यालु भएको होला ओके म यहाँ गर्छु सो यसमा पनि के गर्ने त्यो अघि नैको जस्तै कन्सेप्ट हो लेट tr+1 be the term having x⁻6 यो गरे पनि हुन्छ सिम्पली ओके जस्ट ल्याङ्ग्वेज त त्यति म्याटर गर्दैन इंग्लिशमा तर सरी म्याथमा तर बुझ्नु चाहिँ पर्यो tr+1 be the term having or consisting of x⁻6 मैले आफ्नै तरिकाले लेखे है सो that therefore के लेख्ने tr+1 is equals to के हुने भयो c10, r x⁻10 - r times sorry x³ छ है यसमा x³ छ है x³ into 1/x⁻r गर्न पाइयो ओके सो c10, r x⁻30 - 3r - r पाइन्छ नि 30 - 3r - r यो r यहाँ आउँछ नि माथि गइछ त नेगेटिभ सो c10, r x⁻30 - 4r भनेपछि अब यो भनेको के हो यो भनेको x⁻6 सँग बराबर हुन्छ भनेपछि therefore 30 - 4r = 6 लेख्न पाइयो कि पाइएन x को पावरमा 6 वाला कोएफिसिएन्ट त यही हो सो r को भ्यालु आएपछि त हामीले निकाल्न सक्यो r को भ्यालु निकाल्न 30 - 4r = 6 यस्तो गर्न पाइन्छ जसलाई हामी के पनि लेख्न सकिन्छ 24 = 4r हुन्छ हो कि नै therefore r = 4 भकी भएन हामीले त कोएफिसिएन्ट निकाल भनेछ यति वाला टर्म भनेर निकाल्नु पनि परेन therefore the coefficient of x⁻6 is c10, अरु त केही इन्भल्भ छैन सो यति नै हो त्यसको ओके यो भनेको त x⁻6 नै भयो c10, r भनेको के छ 4 हैन अब यही वालामा लगाएर राख्दिनु त हो नि यसलाई के पनि लेख्न सकिन्छ 10 फ्याक्टोरियल डिभाइड बाइ 10 - 4 भनेको 6 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल यो त गर्न सकिहालिन्छ भ्यालु हुने रहेछ 210 सो अब यहाँबाट बुझ्न सकिन्छ यहाँ यदि x⁻7 वाला निकाल भन्यो भने के हुन्थ्यो 30 - 4r = 7 x⁻1 अथवा सिम्पली x भनेको भए पनि 30 - 4r = 1 हुन्थ्यो ओके अब जति पनि निकाल्न सकिन्छ x को पावरमा 1000 भन्यो भने के हुन्थ्यो यति वाला टर्मको निकाल भनेपछि अब कहिलेकाहीँ के हुन्छ यसमा 1/y हुन्थ्यो 1/y यदि यसको भ्यालु हुन्थ्यो भनेपछि यो डिभाइड बाइ y⁻r यो पनि यहाँ ओके यति भनेको त्यसको टर्म हुन्थ्यो है यति भनेको त्यसको कोएफिसिएन्ट हुन्थ्यो त्यो चाहिँ बुझ्नु पर्यो ओके सो यो क्वेशन यति नै हो सो यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट क्वेशन जस्तो लाग्छ मलाई र प्लस यो एकदम रमाइलो क्वेशन पनि छ अलिअलि मात्र यसमा लजिक लगाउनुपर्छ अरु केही पनि छैन सो हामीलाई के भनेको छ सो दैट द मिडल टर्म इन द एक्सपान्सन यो एक्सप्रेसनको मिडल टर्म बुझ्नु भएको छ यो एक्सप्रेसनको मिडल टर्म चाहिँ यति हुन्छ भनेर हामीले प्रुफ गर्नु पर्यो ओके सो दैट भनेको छ नि त सो अब यो 2n भनेपछि जहिले पनि इभन हुन्छ हो कि नै 2n भनेपछि therefore अब सुरुमै पर्खिनु
the power 2n is even, so 2n plus 1, so total term in the expansion of the expression 1 plus x to the power of 2n is 2n plus 1, which is odd, right? So there will be यो क्वेशनमा नलेखे पनि हुन्थ्यो, तर यसरी नै अरु क्वेशनहरुमा चाहिन्छ भनेर मैले लेख्दै. So there will be only one middle term. So मैले मिडल टर्म निकाल्न सिकाएको थिएँ नि. t मिडल टर्म यहाँ लेख्दिम न. मिडल टर्म इज इक्वल्स टु t n by 2 plus 1. ओके हुन्थ्यो नि, t n by 2 plus 1 हुन्थ्यो. यो केसमा n भनेको कति छ? t 2n divided by 2 plus 1 लेख्न सकिन्छ. n भनेको यसमा 2n छ है. सिम्पली अब यो n भनेको यस्तो थियो भनेपछि यो n यस्तो है. बुझौं भनेको मैले सिम्पली बुझाइदिएको. t 2n by 2 plus 1 भनेपछि के हुने भयो? tn plus 1 नै हुने भयो. ओके ठीक छ. अब यसलाई के लेख्न सकिन्छ? therefore tn plus 1 is equals to c 2n, n हैन. tr plus 1 छ नि त. c 2n, r भने जस्तै n, r. n भनेको 2n छ, r भनेको n छ. बुझ्नु भएको छ नि. सो यसलाई के लेख्न सकिन्छ भयो? 2n factorial divided by n factorial times n factorial हुन्छ हैन. कम्बिनेसन लगाउँदाखेरि यस्तो हुन्छ. सो अब यसलाई चाहिँ हामीले यो फर्ममा निकाल्नु पर्यो हैन. यो भनेको यो नै हो, प्रुफ त गर्नु पर्यो, हो मात्र भनेर भएन. सो यो गर्दाखेरि चाहिँ यो 2n factorial भनेको पनि त्यस्तै त हो नि. यो 5 factorial भनेको 5 into 4 into 3 into 2 into 1 भने जस्तै 7 factorial भनेको 7 into 6 into 5 into 4 into 3 into 2 into 1 भने जस्तै 2n factorial भनेको पनि 2n 1 ले घट्दै गएको छ नि. 7 minus 1 फेरि यहाँ यो 7 minus 1 भनेको 6 फेरि 6 minus 1 यसरी नै गएको छ नि. अथवा 7 minus 1 यो भनेको फेरि 7 minus 2 5 त्यसपछि 7 minus 3 गर्दै गर्दै गएको छ नि. सो यसमा पनि त्यस्तै हुन्छ. Where is the duster? So here is the duster. बुझ्नु भएको छ नि. सो यसलाई 2n minus 1 times अथवा यसलाई अझै यता लेखिदिन्छु है म. यहीँनिर लेखिदिन्छु. सो यहीँनिर सक्ने तरिकाले therefore tn plus 1 is equals to c के हुने भयो? c 2n, n हैन. x to the power of त्योहरू पनि त्यो पनि लेख्नु पर्यो नि. x to the power of के हुने भयो? 2n minus n भनेको n, अर्को 1 छ. अथवा यहाँ त पहिला 1 आउने भयो नि त. 1 to the power of n times x to the power of n यो हुने भयो. ठीक छ. सो यो भनेको c 2n, n 1 को पावर n भनेको त 1 नै हुने भयो इन्टु x to the power of n. ओके ठीक छ. अब यसलाई के भन्नु? 2n factorial n factorial times n factorial. ओके ठीक छ. अब 2n लाई अघि नै मैले भनिसके. 2n लेख्ने 7 भयो जस्तै 2n minus 1 गर्दै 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 यो पनि 1 सम्म आउने हो कि हैन. सो लेख्न सकिन्छ नि यो. ठीक छ. ठीक छ. भेरी गुड. डिवाइडेड बाइ n factorial times n factorial. अब यहाँ अर्डर टर्मलाई एकातिर लेख्दिम, इवन टर्मलाई एकातिर लेख्दिम. यहाँ पनि सबै अर्डर टर्म छ. बुझ्नु भएको छ. सो अड भने यो 2n भनेपछि त इवन नै हुने भयो. 2n त्यसपछि डट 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 यहाँ अब जस्तै 2n minus 2 2n minus 4 गर्दै गर्दै 8 times 6 times 4 यो सबै आउँछ नि त यहाँ भित्र त. त्यो सबै 8 times 6 times 4 times 2 भनेर यसरी राख्दिम है. त्यसैगरी अर्को के हुने भयो? यो 2n minus 1 भनेको त अड हुन्छ. सो 2n minus 1 भनेको अड. त्यस्तै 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 5 times 3 times 7 यहाँ भित्र त सबै पर्छ नि त. सो अडलाई एकातिर राखेको, इभनलाई अर्कोतिर राखेको, अरु के पनि गरेन है. मैले यता इभन राखेँ, यता अड राखेँ. यहाँ यहीलाई छुट्टाएको के यो सबै यो मिक्सअप गर्दा 2n factorial नै हुन्छ. बुझ्नु भएको छ नि. यो त सबै यहाँ भित्र छ नि. त्यो कुरा चाहिँ बुझ्नु पर्यो. सो यसमा n factorial दिम. यहाँ यो x to the power of n छ है. मैले यहाँ मिक्सेज लेख्दिन, यो त छँदैछ नि त. x to the power of n छ है. बुझ्नु भएको छ नि. यहाँबाट आएको 2n minus 1 भनेको यो 1 to the power of n times x to the power of n.
सो अब यो सबैबाट 2 कमन लिम है 2 कमन लिम भने के हुन्छ n टाइम्स सबैबाट 2 कमन लिएपछि यहाँ के हुन्छ 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 हुन्छ कि हुँदैन सबैमा त्यस्तै हुन्छ ओके 2 कमन लिएको छ है 2 ले त सबैले मल्टिप्लाई गर्छ सो 1 2 3 4 डट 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 n डिभाइडेड बाइ n फ्याक्टोरियल टाइम्स यताको त्यस्तै छोड्दिउँ है 537 हैन 531 यहाँनिर 7 आइसक्यो 7531 है यहाँ चाहिँ झुक्किनु भएन यहाँ त्यो मल्टिप्लाई गरेको सो यसलाई 1 टाइम्स 3 टाइम्स 5 टाइम्स 2n - 1 डिभाइडेड बाइ n फ्याक्टोरियल लेख्न सकिन्छ यो भनेको x टु द पावर अफ n अब यो भनेको फेरि n फ्याक्टोरियल भनेको पनि त n टाइम्स n - 1 टाइम्स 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 3 2 1 हो कि हैन भनेपछि यसलाई पनि n फ्याक्टोरियल लेख्न पाइयो सो 2 है हेर्नुस् यहाँनिर पढ्यो यस्तो हो 2 टु द पावर अफ n हुन्छ सरी मैले यहाँनिर भन्न बिर्सेछु बिकज सबैबाट हामीले 2 यो त मल्टिप्लाई छ नि त्यहाँ प्लस भएको भए 2 मात्र बाहिर निकाल्नु कमन यहाँको 2 त्यसपछि यहाँ 2n - 2 वालाको 2 त्यसपछि 2n - 4 वालाको 2 8 वालाको 2 8 को पनि 2 हैन 2 यहाँबाट फेरि 2 यहाँबाट फेरि 2 यसरी निकालेको के सो 2 टु द पावर अफ n यहाँवटा टर्म छ नि त सो त्यो हुन्छ बुझ्नु है बुझ्नु भएको छ नि मैले अघि लेख्नु बिर्सेछु सो यो भनेको पनि n फ्याक्टोरियल डिभाइड बाइ n फ्याक्टोरियल टाइम्स 1 3 5 डट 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 2n - 1 डिभाइडेड बाइ n फ्याक्टोरियल टाइम x टु द पावर अफ n यो भनेको त के भयो काट्यो भनेपछि देयरफोर मिडल टर्म के आयो 1 3 5 डट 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 2n - 1 टाइम्स 1 डिभाइडेड बाइ n फ्याक्टोरियल टाइम्स 2 टु द पावर अफ n x टु द पावर अफ n प्रुफ भयो कि भएन मिडल टर्म रहेछ भन्दा यो कुरा चाहिँ बुझ्नु पर्यो सबैबाट 2 निकालेको भनेपछि त कतिवटा 2 आउनु भयो n वटा 2 भनेको 2 को पावरमा n हैन त ठीक छ यहाँ प्लस भएको भए पो 2 मात्र कमन निकाल्ने यहाँ त सबैबाट 2 निकालेको n वटा 2 लाई हामीले निकालिरहेछौँ सो 2 को पावरमा n भएको सो दिस इज हाउ वी गाइज प्रुभ है दिस यो चाहिँ 4 मार्क्सको क्वेसन हो एन्ड यति गरे पुग्छ इट इज इनफ ओके सो यति नै हो